स्पॉन्सर्ड बाई सिटी एक्सप्रेस मनी ट्रांसफर नेपालको नम्बर वन हर्बल साबुन अस्मी चुरी निम इन एसोसिएशन विथ इज्मा मीडिया एंड मैनेजमेंट इंस्पायरिंग माइंड्स www.tiswakha.com अ कम्प्लिट डिजिटल म्यागजिन दर्शकवृन्द नमस्कार भरोसा नेपाल र आइसिआइडीद्वारा उत्पादित दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई स्वागत छ कार्यक्रम डेभलपमेन्ट फोरम हरेक दिन विविध गतिविधिहरू समेटिने अभियान पनि हो दर्शकवृन्द कार्यक्रमको प्रारम्भमा हेरौँ डेभलपमेन्ट समाचार भूकम्प प्रभावित जिल्लाहरूमा 6000 निजी घर बनाउन राष्ट्रिय पुननिर्माण प्राधिकरण सहरी विकास मन्त्रालय र नेपाल रेडक्रस सोसाइटी बीच त्रिपक्षीय सम्झौता भएको छ रेडक्रसले पुननिर्माण र पुनर्लाभ कार्यक्रम अन्तर्गत एकीकृत रूपमा प्रभावित जिल्लाहरूमा कार्यक्रम सञ्चालन गरी पहिलो चरणमा 6000 घर तोकेकै समयमा बनाउने रेडक्रसका केन्द्रीय अध्यक्ष सञ्जीव थापाले जानकारी दिनुभयो भूकम्प पुनर्निर्माण र पुनर्लाभको चरणमा प्रवेश गरिरहेको सन्दर्भमा नेपाल सोसाइटीले पहिलो चरणमा 6000 घर निर्माण गर्ने लक्ष्यका साथ हामीले अनुरोध गरेका थियौँ र चाहिँ आज आएर एनआरएको जुन सहमति सहयोग नेपालको सोसाइटीले प्राप्त गरेर 6000 घर निर्माणका निमित्त सहमतिका साथ हामीलाई प्रोत्साहित गरेको छ त्यसका निमित्त म सिङ्गो नेपालको सोसाइटीको तर्फबाट हार्दिकताका साथ आभार व्यक्त गर्न चाहन्छु र हामीले तोकिएको समयमा 6000 घर निर्माण गरेर एउटा उदाहरणीय भूमिका फेरि एकपल्ट नेपालको सोसाइटीले निर्वाह गर्ने कुरा पनि म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु भूकम्प प्रभावित जिल्लाहरू गोर्खा धादिङ सिन्धुपाल्चोक दोलखा काठमाडौँ भक्तपुर ललितपुर रामेछाप नुवाकोट रसुवा सिन्धुले ओखलढुङ्गा मकवानपुर काभ्रे लगायतका जिल्लामा रेडक्रसले घर बनाउन राष्ट्रिय पुननिर्माण प्राधिकरणसँग सम्झौता गरेको हो मानवीय सेवाको क्षेत्रमा आधा दशक बिताइसकेको नेपालकै सबैभन्दा धेरै समुदायसम्म पहुँच भएको संस्था नेपाल रेडक्रस सोसाइटीले 16 जिल्लामा 6000 घर निर्माण गर्नेछ भूकम्पपछिको तत्कालीन राहत उद्धार र अस्थायी आवासको व्यवस्था मिलाउन समेत रेडक्रसले ठूलो योगदान पुर्याएको थियो गत वैशाख 12 भूकम्पमा क्षति भएका निजी आवास पुननिर्माणका लागि हेल्वाटास नेपालले सम्झौता गरेको छ निजी आवास पुननिर्माणका लागि राष्ट्रिय पुननिर्माण प्राधिकरण सहरी विकास मन्त्रालय र हेल्वाटास नेपालबीच त्रिपक्षीय सम्झौता भएको हो भूकम्प पीडितका लागि निजी घर निर्माण गरिदिने विषयमा राष्ट्रिय पुननिर्माण प्राधिकरणका उपसचिव डाक्टर भीष्मकुमार भूषाल सहरी विकास मन्त्रालय केन्द्रीय आयोजना कार्यान्वयन इकाइका उपप्रमुख परीक्षित कडरिया र हेल्वाटास नेपालकै निमित्त राष्ट्रिय निर्देशक मोना शेर्पाबीच 1000 निजी आवास पुननिर्माण गर्ने सम्झौता भएको हो आज जो सम्झौता भयो एनआरएसँग होइन र यसको दोस्रो पक्ष भनेको चाहिँ मोफाल्ट र एमओयुडी हो होइन र यो जुन सम्झौता अनुसार गर्न आँटेको काम चाहिँ सिन्धुपाल्चोकको 8 गाविसमा चाहिँ हामी गर्दैछौँ क्युल इचोक हेलम्बु तालामाराङ महाङ्काल दुवाचोर पाल्चोक मेलाम्ची होइन सो यो ठाउँमा घर मात्र होइन हामीले 5 सेक्टरमा काम गर्दैछौँ एउटा चाहिँ घर बनाउनको लागि चाहिने सिप त्यसपछि घर त्यसपछि जीविकोपार्जनका कुराहरू होइन सिँचाइका कुराहरू र वास होइन पानीको र सेनिटेसनको कुराहरू र यो 5 सेक्टरमा चाहिँ हामी काम गर्न आँटिरहेको वास्तवमा भन्यो भने काम केही सुरु भइसकेको छ अलरेडी किनभने योभन्दा अगाडिको जुन हाम्रो डिओडिबीसँग भएको अग्रिमेन्ट थियो त्यसको आधारमा हामीले काम अगाडि बढायो आवास निर्माणका लागि घर धनीको नामावली सहितको सूची र क्षेत्र तोकी प्राधिकरणले उपलब्ध गराउने जनाइएको छ सम्झौता अनुसार प्रत्येक निजी आवास निर्माणका लागि हेल्वाटासले स्वयं घर धनीले घर बनाउने गरी बैङ्क खाता मार्फत प्राधिकरणले जारी गरेको अनुदान वितरण कार्यविधि 2000 बमोजिम निर्माण कार्य अघि बढाउनेछ रेडक्रस जसको नाम र कामका सम्बन्धमा जानकारी नपाएको या यसको नाम नसुनेको तपाईँहरूमध्ये सायदै कोही हुनुहुन्छ होला अझ गत वैशाख 12 भूकम्पपछि रेडक्रस अहिले पुननिर्माण र पुनर्लाभका कार्यक्रम लिएर प्रभावितहरूको घर दैलोसम्म पुग्दैछ यसै विषयमा तयार पारिएको रिपोर्ट हेरौँ अबको प्रस्तुतिमा
12 बैशाख 2072 शनिबार 11:56 जाँदा गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर 7.8 म्याग्नेच्युडको महाभूकम्प जाँदा हजारौँ मानिसले ज्यान गुमाए, हजारौँ घाइते भए, लाखौँ विस्थापित भए भने खरबौँ रुपियाँ बराबरको भौतिक सम्पत्ति क्षति भयो। जनताको 6,02,257 घर पूर्ण क्षति भएका छन्। त्यस्तै 2,85,900 घरमा आंशिक क्षति पुगेको छ। भूकम्प गएको वर्ष दिन बितिसक्दा समेत पुनर्निर्माण कार्य भने अपेक्षित ढङ्गले हुन सकेको छैन। भूकम्पका कारण घर बार गुमाएका भूकम्प पीडितहरू वर्ष दिन बित्दा समेत अस्थायी टहरो र पालकै भरमा कष्टपूर्ण जीवन बिताइरहेका बेला रेडक्रसले भूकम्प प्रभावित विभिन्न जिल्लामा 6,000 निजी घर बनाउन राष्ट्रिय पुनर्निर्माण प्राधिकरणसँग गरेको सम्झौताले भूकम्प पीडितको दैनिकीलाई केही हदसम्म भए पनि कम गर्न सघाउने भएको छ। लामो समयको प्रतीक्षापछि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणसँग भएको सम्झौतापछि भूकम्पपछिको पुनर्निर्माण र पुनर्लाभ कार्यक्रमलाई अगाडि बढाउन महत्त्वपूर्ण अध्याय सुरु भएको नेपाल रेडक्रस सोसाइटीका केन्द्रीय अध्यक्ष सञ्जीव थापाले बताउनुभयो। वास्तवमा धेरै लामो समयको प्रतीक्षापछि एनआरएसँगको जुन एउटा सम्झौता भएको छ, अब भूकम्प पुनर्निर्माण र पुनर्लाभ कार्यक्रमलाई अगाडि बढाउनका निम्ति अत्यन्तै महत्त्वपूर्ण अध्याय सुरु भएको छ, बाटो खोलेको छ र अब नेपाल रेडक्रस सोसाइटीले यो भूकम्प पुनर्निर्माण र पुनर्लाभका निमित्त पहिलो चरणमा 6,000 घर निर्माणका निमित्त 2,00,000 सहयोग अनुदान दिँदै भवन निर्माण गर्ने प्रतिबद्धताका साथ अगाडि बढेको छ। भूकम्पका कारण क्षतिग्रस्त घर निर्माणका लागि सहुलियत ब्याज दरमा ऋण पाउने राष्ट्र बैङ्कको निर्णयपछि पनि पीडितले ऋण लिएका छैनन्। सहुलियत ऋण काठमाडौँ उपत्यकाको हकमा 25,00,000 र बाहिरी जिल्लामा 15,00,000 रुपियाँको दरले उपलब्ध गराउने भनिए पनि प्रक्रिया झन्झटिलो हुँदा पीडितले नगण्य मात्रामा ऋण लिएका छन्। यस्तो अवस्थामा नेपाल रेडक्रस सोसाइटीले प्रभावित जिल्लाहरूमा घर निर्माण गर्ने भएपछि पीडितहरूको घाउमा मलमपट्टी लगाउन सहयोग पुगेको छ। भूकम्प प्रभावित जिल्लाहरूमा रेडक्रसले स्वास्थ्य, खानेपानी तथा सरसफाई लगायतका कार्यक्रमहरू पनि एकीकृत रूपमा सञ्चालन गर्ने र पहिलो चरणमा 5 जिल्लामा घर निर्माणको कार्यक्रम लैजाने नेपाल रेडक्रस सोसाइटीका केन्द्रीय अध्यक्ष सञ्जीव थापाले जानकारी दिनुभयो। यसका साथै हामीले चाहिँ सेल्टरपछि हेल्थका गतिविधिहरू, वासका खानेपानी सरसफाईका गतिविधिहरू, जीविकोपार्जनका गतिविधिहरू र संस्थागत संरचना निर्माणका कार्यक्रमहरूलाई पनि सँगसँगै एकीकृत रूपमा नेपालको सहयोगले अगाडि बढाएर लिएर जानेछ। यसका निमित्त भूकम्प प्रभावित हाम्रा 14 जिल्ला र पछि हामीले अरू 2 गएर 16 जिल्लामा हाम्रा विभिन्न कार्यक्रम गतिविधिहरू सञ्चालित हुन्छन् र अहिले यो 6,000 घर निर्माणका निमित्त हामीले पहिलो चरणमा 5 जिल्लामा विशेष रूपमा कार्यक्रम अगाडि बढाएर लिएर जाने लक्ष्य राखेका छौँ। त्यसमा चाहिँ अब तपाईँको यो रसुवा, नुवाकोट, सिन्धुली, रामेछाप, ओखलढुङ्गा चाहिँ पहिलो चरणमा यी कार्यक्रमहरू हुनेछन् र त्यसपछि पनि अन्य जिल्लाहरूलाई क्रमिक रूपमा सहयोग जुटाएर भूकम्प पुनर्निर्माण कार्यक्रमलाई अगाडि बढाउनका निमित्त नेपालको सोसाइटी प्रतिबद्ध छ र रेडक्रसले कुनै न कुनै किसिमको कार्यक्रम गतिविधिहरू सबै जिल्लामा भूकम्प प्रभावित 14 जिल्लामा विशेष रूपमा हामी गर्नेछौँ। आवास निर्माणका लागि घर धनीको नामावली सहितको सूची र क्षेत्र तोकी प्राधिकरणले उपलब्ध गराउनेछ। सम्झौतापछि बोल्दै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ग्यावलीले भूकम्पपछिको पुनर्निर्माण सरकार एक्लैले गर्न नसक्ने भएकाले स्पष्ट मार्गचित्रका साथ विभिन्न सङ्घ संस्थासँग सहकार्य गर्ने नीति बमोजिम सम्झौता गरिएको बताउनुभयो। लामो समयको प्रतीक्षा पछाडि आज यो सम्पन्न हुन पुगेको छ र यसमा हामी अत्यन्त खुसी छौँ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पुनर्निर्माणसँग सम्बन्धित काम, भूकम्प पछाडिका जति पनि चाहिँ पुनर्निर्माण तथा पुनर्स्थापनासँग सम्बन्धित जति पनि कामहरू छ त्यो सबै कामहरू सरकार एक्लैले, राज्य एक्लैले यो सबै काम चाहिँ जुन स्केलको काम छ त्यसलाई पुरा गर्न सम्भव हुँदैन। त्यसका निम्ति सबै क्षेत्र तह र तत्काको सहयोग लिन आवश्यक छ। यो कुरालाई दृष्टिगत गरेर हामीले सबै चाहिँ जो जो यसमा चाहिँ इच्छुक हुनुहुन्छ उहाँहरू सबैलाई यो काम गर्ने अवसर प्रदान गर्ने प्राधिकरणले पहिलेदेखि सोच बनाएको थियो र यसमा
विभिन्न खालका दृष्टिकोणहरू थिए गैर सरकारी संस्थाहरूसँग कसरी काम गरेर जाने भन्ने बारेमा त्यो सबै कुरालाई समेटेर अगाडि बढ्दाखेरि केही समय निश्चित रूपमा लाग्यो तर आज हामी जुन बिन्दुमा आइपुगेका छौँ आज हामीसँग एउटा स्पष्ट मार्गदर्शन छ हामीसँग स्पष्ट निर्देशिका छ र चाहिँ यसले समग्र राजनीतिक तहमा यसको हाम्रो चाहिँ कर्मचारी समग्र चाहिँ सरकारको तहमा गैर सरकारी संस्थाहरूको तहमा वा अन्तर्राष्ट्रिय समुदायको समग्र तहमा चाहिँ हामीले एउटा सहमतिका साथ निर्देशिका जुन जारी गरेका छौँ त्यसले अब हाम्रो कानुन प्रक्रियालाई केही समय अगाडि चाहिँ यो तयारीको क्रममा निर्देशिका जारी गर्न र तपाईँहरूसँग सम्बोधन गर्नलाई केही समय लागेको भए तापनि अब स्पष्ट मार्गचित्रका साथ हामी कामहरू अगाडि बढाउने खालको अवस्था बनेको छ। सम्झौता अनुसार रेडक्रसले घर धनीले नै घर बनाउने गरी बैङ्क खाता मार्फत प्राधिकरणले जारी गरेको अनुदान वितरण कार्यविधि 2072 बमोजिम आवास निर्माण गर्नेछ। सम्झौतालाई रेडक्रसले अवसरको रूपमा लिएको नेपाल रेडक्रस सोसाइटीका कार्यकारी निर्देशक इन्द्रबहादुर केसी बताउनुहुन्छ। यसलाई हामीले एउटा ठुलो अवसरको रूपमा ल्याएको छौँ र हामीले पहिला पनि भन्दै गरिरहेको थियौँ जब भूकम्प गयो हामीले सुरुमा हामीले चाहिँ रिलिफका कामहरू गऱ्यौँ र अब हामी अब यो सम्पूर्ण यो सेल्टर सहित पुनर्लाभ र अरू स्वास्थ्य सम्बन्धी कामहरू हामी गर्दै जान्छौँ। विशेष गरिकन यो सेल्टरको पार्टमा हामी जुन 6000 घरहरू जुन हामी बनाउन लागिरहेछौँ जाँदैछौँ त्यसको लागि रेडक्रसले यसमा कमिटमेन्ट गर्छ। रेडक्रसको आफ्नो चाहिँ यसमा कमिटमेन्ट पनि छ र यो कार्य चाहिँ हामी समयमै हाम्रो मापदण्ड अनुसार सरकारले तोकेको ठाउँमा हामीलाई दिएको लिस्टको आधारबाट हामीले सम्पन्न गर्छौँ र पछि यसमा हामीले हाम्रो प्रयास के हुन्छ भने यो त हाम्रो सुरुवात मात्रै हो यसमा हाम्रो थप कार्यहरू पनि हामी चाहिँ गरेर अगाडि बढ्ने चाहिँ हामीले सोचिरहेको छौँ र त्यो हुन्छ पनि हामी गर्छौँ। गत वैशाखको भूकम्पले घरबार विहीन भएका भूकम्प पीडितले अझैसम्म पनि सुरक्षित आवासको महसुस गर्न नपाएको अवस्थामा मानवीय सेवामा कार्यरत संस्था रेडक्रसले घर निर्माणका लागि सहयोग गर्ने भएपछि पाल र टहरामा बसोबास गर्ने भूकम्प पीडितहरू घरमा बस्न पाउनेछन्। भूकम्पपछि नेपाल रेडक्रस सोसाइटीले पुनर्लाभ कार्यक्रमका लागि थुप्रै पूर्वाधार तयार गरेको र एकीकृत पुनर्लाभका कार्यक्रम सञ्चालन गर्ने नेपाल रेडक्रस सोसाइटीका भूकम्प प्रतिकारी प्रमुख उमेश ढकालले बताउनुभयो। अब यो पुनर्लाभ कार्यक्रमको निम्ति हामीले धेरै पूर्वाधारहरू तयार गरिसकेका छौँ र अब विभिन्न चरणमा चाहिँ एनआरएसँग हाम्रो छलफलहरू पनि भइरहेका छ। त्यसको साथसाथै सान्दर्भिक मन्त्रालय विभागहरूसँग पनि छलफलहरू भइरहेका छ। धेरै कुराहरू हामीले अगाडि बढिराखेको अवस्था पनि थियो। एउटा मुख्य यसको कम्पोनेन्ट भनेको सेल्टरमा चाहिँ अनुदानको जुन कुरा थियो अब नेपाल रेडक्रस सोसाइटीले पनि विभिन्न स्रोतहरूबाट चाहिँ यो स्रोतहरू जुटाएर चाहिँ करिब 6000 जति परिवारलाई चाहिँ सेल्टरको निम्ति अनुदान दिने भन्ने कुरा थियो। आजको सम्झौताले हाम्रो लागि त्यो बाटो खुला भएको छ। त्यो सम्झौताले चाहिँ हामीले अब नेपाल सरकारले प्रतिपादन गरेको ब्याङ्किङ प्रणाली मार्फत 3 किस्तामा जुन अनुदान दिने 2 लाख भन्ने कुरा छ हामी ठ्याक्कै त्यही नै गर्छौँ। एकदमै निकट समन्वयात्मकमा त्यो कामलाई हामीले तुरुन्तै अगाडि बढाउन सक्छौँ। र अर्को चाहिँ हामीले यो कार्यक्रम चाहिँ एकीकृत पुनर्लाभ कार्यक्रमको रूपमा अगाडि बढाउँदैछौँ। जसमा चाहिँ अब यहाँले चाहिँ जीविकोपार्जनको मात्र कुरा गर्नुभयो, त्यसमा स्वास्थ्यका कुराहरू पनि छन्, त्यस्तै गरी चाहिँ खानेपानी तथा सरसफाइका कार्यक्रमहरू पनि छन् र तिनीहरूमा चाहिँ हार्डवेयर र सफ्टवेयर दुवै कम्पोनेन्टहरू छ। अब हामीले चाहिँ एक किसिमको पूर्वाधारहरू तयार गरेका छौँ। अब त्यसपछि डकर्मीहरूको चाहिँ तालिमहरू पनि सुरु गरिसकेको अवस्था छ र यो सँगसँगै सेल्टर ग्रान्टहरू पनि सुरु गर्ने र अरू हार्डवेयरका कम्पोनेन्टहरूलाई पनि सँगसँगै अगाडि बढाएर चाहिँ यो चाहिँ जुन हाम्रो पुनर्लाभको कार्यक्रमलाई त्यसलाई अलिकति तीव्रता दिनको निम्ति यसले निश्चित रूपमा चाहिँ हामीलाई ठुलो आधार प्रदान गरेको छ। विनाशकारी भूकम्पका कारण बस्ने बासदेखि गुजाराका विकल्पविहीन बनेका भूकम्प प्रभावितहरू पूर्ववत अवस्थामा फर्कने प्रयासमा छन्, तर सहयोग बिना यो सम्भव छैन। त्यसका लागि रेडक्रसले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणसँग गरेको सम्झौताले कानुनी आधार दिएकाले अब छिटोभन्दा छिटो जनतासँग मिलेर काम गरेर देखाउने नेपाल रेडक्रस सोसाइटीका सञ्चार विभाग प्रमुख दिव्यराज पौडेल बताउनुहुन्छ। नेपाली जनताले रेडक्रसले गरेको कामबाट निकै प्रभावित भएका छन् र छिटो यो पुनर्निर्माणको काम पनि अगाडि बढ्नु पर्यो भनेर चाहिँ वेट गरेको रोकिराखेको अवस्था थियो र आज एउटा सम्झौता भयो, त्यसले चाहिँ हामीलाई काम गर्नको लागि एउटा कानुनी आधार दियो। त्यसैले अब हामी चाहिँ जतिभन्दा जति छिटो स्थानीय जनताहरूसँग मिलेर र उनीहरूको पक्षमा र यो नेपालले जुन गाइडलाइनहरू तयार गरेको छ सरकारले त्यो गाइडलाइनभित्रै रहेर हामी काम गुणस्तरको दिन्छौँ ताकि यो संसारभरिलाई पनि हामी देखाउन सकौँ कि रेडक्रस एउटा शक्ति हो र यसले चाहिँ जनतासँग मिलेर काम गर्छ।
विपत्तिको बेला र त्यसपछि पनि निरन्तर नेपाल रेडक्रस सोसाइटी भूकम्प पीडितसँगै छ। नेपाल रेडक्रस सोसाइटीले गत वैशाखको विनाशकारी भूकम्पपछि आफ्नो क्रियाशीलता अझ बढाउँदै आएको छ। दर्शकवृन्द, विपत्तिले विस्थापित एवं पीडित भएकाहरूका लागि वर्षायाम सुरु भएसँगै रेडक्रसले प्रभावित जिल्लाहरूमा घर बनाउने भएपछि अस्थायी आवासको छानो चुहिने चिन्ताले सताएका पीडितहरूलाई ठूलो सहयोग पुग्नेछ। दर्शकवृन्द, जोखिमपूर्ण क्षेत्रमा बालबालिकाहरूको प्रयोग एवं संलग्नताले हामी सबैलाई दुखी तुल्याएको छ। बाल अधिकारको विषयमा धेरै परिवर्तन भए तापनि अझै बालबालिकाका विषयमा धेरै नीतिगत र व्यवहारगत रूपमा कार्य गर्न बाँकी नै रहेको छ। संस्थागत रूपमा बाल अधिकारको विषयमा भएका कार्यहरूलाई सकारात्मक रूपमा लिन सकिए तापनि बाल अधिकारको विषयमा अझै पनि नयाँ चुनौतीहरू थपिएका छन्। यसै विषयमा तयार पारिएको रिपोर्ट हेरौँ अबको प्रस्तुतिमा। कृषि उत्पादन निर्माण तथा खाने र सेवा प्रवाहमा बाल बालिकाको श्रमको प्रयोगले अझै पनि संसारभरि 16,80,00,000 बाल बालिका श्रममा रहेको अवस्था छ। नेपालमा पनि लाखौँ बाल बालिका श्रममा संलग्न छन्। बाल श्रममा संलग्न बाल बालिका मध्ये आधा जनसङ्ख्या अर्थात् 8,40,00,000 बाल बालिका जोखिमपूर्ण श्रममा संलग्न छन्। नेपालको संविधान 2072 भाग 3 धारा 39 को मौलिक हक अन्तर्गत कुनै पनि बालबालिकालाई श्रममा संलग्न गराउन पाइँदैन र त्यो दण्डनीय छ भने उल्लेख गरिए पनि अहिले पनि बालबालिकालाई श्रममा लगाउने कार्य रोकिएको छैन। अन्तर्राष्ट्रिय श्रम संगठनको निकृष्ट बालश्रम निर्मूलन सम्बन्धी महासन्धि नम्बर 182 अनुमोदन गरेको स्मरणमा हरेक वर्ष 12 जुनलाई बालश्रम विरुद्धको विश्व दिवसको रूपमा विश्वभरि नै मनाउने गरिन्छ। यसै सन्दर्भमा विगत वर्षहरू चाहिँ यस वर्ष पनि 12 जुनलाई उत्पादन तथा आपूर्ति श्रृङ्खलामा बालश्रमको अन्त्य गरौँ, यो हामी सबैको सरोकार हो भन्ने नाराका साथ 15 बालश्रम विरुद्ध विश्व दिवस संसारभरि मनाइँदैछ। दिवसको पूर्व सन्ध्यामा बालश्रम विरुद्ध विश्व दिवस 2016 नागरिक अभियान संयोजन समितिले राजधानीमा बालश्रम सम्बन्धमा सञ्चारकर्मीसँगको अन्तर्क्रिया सम्पन्न गरेको छ। कार्यक्रममा स्वतन्त्र बाल अधिकार कर्मी उद्धवराज पौड्यालले नेपालमा बालश्रमको अवस्था र सञ्चारकर्मीको भूमिका विषय कार्यपत्र प्रस्तुत समेत गर्नुभएको थियो। बाल बालिकाको क्षेत्रमा कार्यरत सङ्घ संस्थाको प्रयासले मात्र बालश्रमका मुद्दालाई बाहिर ल्याउन सम्भव नभएकाले सञ्चारकर्मीको भूमिका समेत महत्त्वपूर्ण हुने सेभ द चिल्ड्रेनका परियोजना अधिकृत भरत तामाङ बताउनुहुन्छ। विशेष गरी बालश्रमको मुद्दाको कुरा गर्नु पर्दाखेरि हामी यस्तो दिवसहरूमा यसमा कार्यरत सङ्घ संस्थाहरू अनि त्यसपछि व्यवसायहरू ट्रेड युनियनहरू मात्र लाग्ने गरेका छौँ र सँगसँगै हामीलाई के महसुस भएको छ भने सञ्चार माध्यमसँगको हातेमालो नगरिकन यो मुद्दालाई जनस्तरमा लान सकिँदैन र यो विश्व बालश्रम विरुद्धको दिवसको अवसरमा चाहिँ सञ्चार माध्यमहरूबाट बालश्रमको मुद्दाहरूलाई जनस्तरमा लान सकियो भने हामीले जुन प्रयासहरू गरेका छौँ त्यो प्रयासहरूले एउटा उद्देश्यहरू प्राप्त गर्नेछ भन्ने हाम्रो सोच रहेको छ। बाल अधिकार राष्ट्रको संवेदनशील एजेन्डा हो। बाल बालिकाहरू आफ्नो हक अधिकारका लागि आफै वकालत गर्न सक्दैनन्, त्यसैले उनीहरूको उचित खानपान, स्वास्थ्य, शिक्षा, बसोबासका लागि ध्यान दिनु, बाल बालिका संरक्षण गर्नु राज्यको प्रमुख कर्तव्य हो। सामग्री उत्पादन तथा वितरण प्रणालीमा बाल बालिकाहरूलाई श्रममा प्रयोग गरिराखेको हुनाले यसको अन्त्यका लागि यसपटकको नारा सान्दर्भिक रहेको सिबिसका बाल संरक्षण संयोजक युवराज घिमरे बताउनुहुन्छ। उत्पादन तथा आपूर्ति श्रृङ्खलामा बाल श्रमको अन्त्य गरौँ, यो हामी सबैको सरकारको विषय हो भन्ने छ। यसमा यो उत्पादन तथा आपूर्ति श्रृङ्खला भनेको के हो त भन्दाखेरि बालबालिकाहरूले श्रम बालबालिकाको श्रममा प्रयोग एउटा उत्पादन सामग्रीको उत्पादनदेखि लिएर वितरणसम्म बालबालिकालाई श्रममा प्रयोग गरिरहेको हामीले देखेका छौँ र यसै स्वरूपलाई यस्ता खालका कुराहरूलाई बन्द गरौँ भन्ने हिसाबले चाहिँ यो नारालाई अगाडि ल्याइएको हो। खास गरी भन्नु भन्दाखेरि जस्तै उदाहरणको लागि एउटा गलैँचा बनाउनको लागि कपास उत्पादनदेखि लिएर धागो त्यसको रङ्गिन बनाउने कुरादेखि लिएर एउटा कार्पेट बन्नेसम्म जुन बालबालिकाको प्रयोगको कुरा मैले उदाहरण मात्रै दिएको हो। त्यसै गरी धेरै कुराहरू छन् जसले बालबालिकाहरूलाई श्रममा संलग्न गराइरहेको छ र उत्पादन चेनमा बालबालिकाको प्रयोग भइरहेको छ। यसले गर्दाखेरि बालबालिकालाई श्रममा प्रयोग गर्ने धेरै व्यक्तिहरू परिवारदेखि लिएर एउटा बिजनेसमा लागेको व्यक्तिहरूसम्मले चाहिँ बालबालिकालाई श्रममा संलग्न गराइरहेको अवस्था हुन्छ। बालश्रमलाई एउटा सामाजिक रोग र अपराधका रूपमा लिन सके मात्र बालश्रम घटाउन सकिन्छ। सरकारले बालश्रम विरुद्ध कानुन कार्यान्वयन गरे बालश्रम हट्ने सिबिसका बाल संरक्षण संयोजक युवराज घिमरे बताउनुहुन्छ। धेरै ठुला ठुला कार्यक्रमहरू ल्याउनु पर्ने आवश्यक छैन, खालि
कानुनलाई कार्यान्वयन गर्यो भने हामी अहिले तपाईँ हामी सामाजिक कार्यकर्ताहरू अहिले श्रम कस्तो छ भनेर बालबालिकाको अवस्था कस्तो छ भनेर हामी जान्छौँ त्यतिखेर हामीलाई के भन्छौँ थाहा छ नगरपालिकासँग मिलेर जाँदाखेरि पनि लान्छ सकि लैजा नि त यसलाई मैले पनि कानुन जाने छु ल गरेर देखाऊ भन्छ भनेपछि यो के भन्दा दण्डहीनताको कारण हो मलाई जहाँसम्म लाग्छ एउटा मात्रै त्यस्ता खालका व्यक्तिहरू जसलाई चाहिँ बाल श्रमिक लगाएको व्यक्तिलाई नेपाल सरकारले थुन्यो भने अथवा जेलमा हालोस् समातोस् भोलिदेखि त्यस्ता खालका बालबालिकालाई सामाजिक सुरक्षाका साथ रिइन्टिग्रेसनको कार्यक्रमहरू गर्न थाल्छन् तर अहिले 2000 बालबालिका सम्बन्धी ऐन 2056मा के भनेको छ भन्दा कुनै पनि श्रममा सम्बन्धमा कुनै पनि 14 वर्षभन्दा मुनिको अथवा 15 वर्ष 14 वर्ष नेपालको कानुनले भनेको कुरा के हो भने 14 वर्ष 364 दिनको व्यक्तिलाई पनि बाल श्रममा लाउन पाइँदैन देश निर्माणका कर्णधार बाल बालिकालाई श्रमिक हुनबाट जोगाउने काम सञ्चारकर्मीको पनि हो सञ्चार माध्यमले बालश्रम विरुद्ध स्थान दिएकै कारण पछिल्लो समय नेपालमा बालश्रम निवारण हुँदै गएको स्वतन्त्र बाल अधिकार कर्मी उद्धवराज पौड्याल बताउनुहुन्छ वर्षमा कति घट्यो त भनेदेखि जम्मा 10,26,00,000 अहिले 16,00,000 भन्नुभयो उहाँले त्यो चाहिँ नेसनल लेबर फोर्स सर्वे 2008 हाम्रो तथ्याङ्क विभागले गरेका चाहिँ सर्वे हो त्यसले त्यसरी देखायो त्यसमा 6,21,000 अहिले पनि जोखिमपूर्ण कार्यमा लागेकै छन् भन्दाखेरि त्यत्रो वर्षमा 10,00,000 कम गर्न सके होइन यो तपाईँहरूकै एउटा योगदान अरू जतिले गरे तापनि मिडियाको यदि यसमा राम्रोसँग जाने हो भनेदेखि चाहिँ यो अभियानलाई हामीले अगाडि बढाउन सक्छौँ र चाँडै निवारण काम हामी लाग्न सक्छौँ भन्ने चाहिँ यसले प्रुभ गरेका छ देश निर्माणका कर्णधार बाल बालिकालाई श्रमिक हुनबाट जोगाउने काम राज्यको पनि हो एक चेतनशील नागरिकले यसबारेमा बुलन्द आवाज उठाउन सक्नुपर्छ तब मात्र आजका कलिला मुनाहरू भोलिका असल युवा एवं देश हाँक्न सक्ने सबल र सक्षम नागरिक बन्न सक्छन् दर्शकवृन्द बाल श्रमिक सबैभन्दा बढी यातायात घर कारखाना र होटलहरूमा काम गरिरहेका छन् बाल श्रमसँग सम्बन्धित कानुनहरूका बारेमा जानकारी साथै बाल बालिकालाई श्रम लगाउँदा हुन सक्ने जोखिम तथा हानि नोक्सानीका बारेमा आम जनचेतनाको खाँचो छ दर्शकवृन्द डेभलपमेन्ट फोरमको आजको श्रृङ्खला यति नै तपाईँकै चासो र सरोकारका सन्दर्भसहित हामी नियमित तपाईँहरूमा आज उपस्थित भइरहेका छौँ आजको लागि कार्यक्रमबाट म लक्ष्मी नालीसहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस् नमस्ते Sponsored by City Express Money Transfer. Nepalko number one herbal sabun, Asmi Churini. In association with ISMA, Media and Management, Inspiring Minds. www.tiswakha.com, a complete digital magazine.